छौँ छन्द कवितै पनि र हाम्रो छन्द कवितालाई प्रवर्धन गर्ने र त्यसलाई संरक्षण र प्रवर्धन दुईटै उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस क्रममा शिव सर हजुरले थोरै हजुर सर सुरु हो सर। हजुर अब मैले हजुरलाई बोलाउँछु है एकैछिन। हजुर यस क्रममा सबै उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन आजका यस कार्यक्रमका संयोजक श्री तेजेन्द्र प्रसाद भुषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय रोहिणी नेउपाने सर, कार्यक्रमका अध्यक्ष एवं चितवनका छन्द कविताको सन्दर्भमा एकजना धरोहर आदरणीय कृष्ण प्रसाद पोखरेल जो आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ। त्यसै गरी यहाँ उपस्थित रहनुभएका पूर्वदेखि नेपालको पूर्वदेखि पश्चिमसम्म उपस्थित रहनुभएका सम्पूर्ण कविवर्गहरू, सर्वप्रथम आजको यस कार्यक्रममा 5औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत तथा नमन टक्राउन चाहन्छु। हामीले यो कार्यक्रमको प्रारम्भको 5औं श्रृङ्खला पार गरिसकेका छौँ। हामीले प्रारम्भ सुरुमा चाहिँ जति कार्यक्रमलाई व्यवस्थापन गर्ने हाम्रो अपेक्षा थियो त्यति कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्न केही समस्याहरू सृजना भइरहेका थिए तापनि पछिल्ला श्रृङ्खलाहरूमा कार्यक्रमहरू चाहिँ एकदमै राम्रो व्यवस्थापन भइरहेको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रम व्यवस्थापनको समूहको चाहिँ निमन्त्रणलाई स्वीकार गरेर नियमित रूपमा श्रोताको रूपमा, सहभागीको रूपमा, वाचकको रूपमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कविवरहरू र सहभागी श्रोता दर्शक महानुभावहरूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र चाहिँ हाम्रा नियमित कार्यक्रममा यहाँहरूको चाहिँ उत्साहजनक प्रस्तुति, सहभागिता र प्रस्तुति रहनेछ र हामीलाई यो अभियानमा चाहिँ यहाँहरूले चाहिँ उपस्थिति भएर वाचकको रूपमा उपस्थित, प्रेरकको रूपमा उपस्थित भएर हामीलाई चाहिँ उत्प्रेरणा प्रदान गरिरहनुहुनेछ भन्ने अपेक्षामा छु र सदा यहाँहरूको चाहिँ माया र सुभाव पाइरहँ। हस्त नमस्कार, धन्यवाद। हुन्छ सर। हजुर सर। सर रोहिणी सर म्युट छ, म्युट भयो अहिले। धन्यवाद सर। आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई मङ्गलाचरण सहित उद्घाटन गर्नलाई हार्दिक अनुरोध गरे। धन्यवाद रोहिणी सर। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षक कविहरूको छन्द कविता वाचनको 5औं श्रृङ्खलाका प्रमुख अतिथि आदरणीय अग्रज स्रष्टा चितवन साहित्य परिषदका संस्थापक अध्यक्ष केदारनाथ खनालज्यू, उहाँले शिक्षण पेसामा दीर्घ सेवा पश्चात हाल निवृत्त जीवनलाई साहित्य साधनामा समर्पित गर्नुभएको छ। उहाँका दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। गत वर्ष उहाँका केदारनाथ खनाल व्यक्ति कृति अमृतोत्सव विशेष ग्रन्थ प्रकाशित भएको छ। उहाँ मेरो सृजनाका प्रेरणा स्रोत हुनुहुन्छ। त्यस्तै अर्का व्यक्तित्व आजका विशिष्ट अतिथि काव्य यात्राका अग्रणी व्यक्तित्व, छन्द कवितामा धेरै कलम चलाइरहनुभएका आदरणीय पूर्व सूर्य प्रकाश जमर कटेल सर, यो काव्यिक श्रृङ्खलाका परिकल्पनाकार तथा कार्यक्रम संयोजक तेजेन्द्र भुषाल सर, प्राविधिक सहयोग दिनुहुने केशवराज घिमिरे सर, छन्दबद्ध कविता अभियान चितवन तथा छन्द काव्य प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय पूर्व लकाश पौडेल सर समेत सहभागी तथा श्रोता साहित्यानुरागी सबैमा हार्दिक नमन साथै स्वागत गर्दछु। मलाई आज विद्वान कविहरूका माझ अध्यक्षताको जिम्मेवारी दिनुभएकोमा आयोजकप्रति आभारी छु। हामीले प्रतिकूल समयमा पनि नयाँ प्रविधिको माध्यमबाट छन्द कवितालाई काव्य भेलाको रूपमा यो चाहिँ
कार्यक्रम गर्न सफल भएका छौँ। यो अवसरका लागि आयोजकप्रति आभार व्यक्त गर्छु। अहिले जतासुकै छन्द कविताको आकर्षण बढिरहेको छ। छन्द कविता लेखनमा प्रतिस्पर्धा चलेको छ। शास्त्रीय छन्द केवल ब्राह्मण जातिको मात्र र त्यसमा पनि पुरुष प्रधान देखिने अवस्थालाई चिर्दै अहिले विभिन्न जात जातिका महिला पुरुष सबैमा उत्तिकै आकर्षण सहभागिता बढिरहेको छ। यो अवसरमा हामीले कार्यक्रमलाई कविता वाचन र श्रवणमा मात्र सीमित नराखी आफ्ना लेखनका कमजोरी तथा त्रुटिहरू हटाउने अवसरको रूपमा लिन सकियो भने यो कार्यक्रमको उद्देश्य सार्थक हुनेछ। आगामी दिनमा नयाँ नयाँ प्रतिभाहरू थप्दै लान सकौँ भन्दै बाँकी कुरा कार्यक्रमको अन्तमा राख्ने बाचा सहित ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन यो कार्यक्रमको उद्घाटन सहित सञ्चालकज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद आदरणीय कृष्ण प्रसाद पोखरेलज्यू। यसै क्रममा मैले आजको यस हाम्रो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग पुर्याइरहनुभएका श्री केशवराज घिमिरे सरलाई, जो पूर्व प्रभाव हुनुहुन्छ खैरेनी मावि तनहुँका, उहाँलाई आसन ग्रहण सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी अध्यक्षज्यूको अनुमति अनुसार आजको यस वाचन क्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीसँग समय अलिकति घटिसकेको छ, त्यस कारणले यस क्रममा सम्बोधनलाई यथोचित नै राखेर यहाँहरूले आफ्नो छोटो परिचय सहित वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहे। र यस क्रममा आजको सबैभन्दा पहिलो वाचकको रूपमा आउनुभएको छ श्री शिवराज अधिकारीज्यू। उहाँ मेरीगोल्ड मावि खैरनी 1 चितवनका शिक्षक हुनुहुन्छ। यसपछि मैले श्री सावित्री नेउपानेज्यूलाई तयारीको लागि बस्न अनुरोध गरेँ। यहाँहरू सबैमा मेरो हार्दिक नमन। शिवराज अधिकारी, मेरीगोल्ड मावि खैरहनी 1 चितवनबाट यस कार्यक्रममा पाढौं बनी सौरभ भन्ने शीर्षकको शार्दूल विकृत छन्दको कविता लिएर यहाँ उपस्थित भएको छु र यसरी आफ्नो कविता वाचन गर्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु र म कविता सुरु गर्छु। मान्छे हो अब फर्कने समय भो, आफ्नै धरा सम्झँदै, कोइलीको रव सम्झँदै, अमृतका थोपाहरू सम्झँदै, पुर्खाका बलिदान वा तपनका आभाहरू सम्झँदै, आफ्नै सभ्यपना बनेछ गहना, विज्ञान भो अश्रु नै। अहिले विश्वरुला हुँदै प्रलयको झल्को सरी देखियो, मानव बोल्न सचेत बन्नु छ अझै, बाणी सबै छेकियो। दम्भ लिएर ज्ञान भवमा साम्राज्य छोड्ने भए, सानो हुन्न अथाह वैभव जहाँ बल्छन् मणि सम्झिए। कहिल्यै सूर्य घुमेन पार्श्व गतिमा, राहु डराए पनि, कहिल्यै राप दिएन चन्द्रगिरीमा, आफै हराए पनि। लेख्ने काम रहेछ लेख्न दियोस्, भावी बने मङ्गल, बच्चो बाघ नसम्झ जित्छु सजिलै, त्यो राज हो जङ्गल। सारा मानव रोग जोत्न नसकी, भैषज्यमा लम्किए, आयुर्वेद भनेछ आयु गुरुची, छोड्दै कहाँ दौडिए। यस्ता वैभव बाँच्दछन् मुलुकमा, गोडेर हाँस्ने कि त फर्के है यस युगका मनिष हो, नाचेर बाँच्ने कि त। आफ्नै आँगन मिल्छ जीवन सफा, संसार लोभ्याउने, हामी मैछ अथाह गौरव कथा, संसार सम्याउने।
फर्कौं शक्ति हुनेछ पत्थर सरी जित्छौं महाभारत छुन्नन् रोग टिपेर साग घरका बाँधौं बनी सौरभ फर्कौं शक्ति हुनेछ पत्थर सरी जित्छौं महाभारत छुन्नन् रोग टिपेर साग घरका बाँधौं बनी सौरभ बाँधौं बनी सौरभ। धन्यवाद। धन्यवाद आदरणीय शिवराज अधिकारीज्यूलाई मिठो शार्दूल विकृत छन्दको कविताको लागि। यसपछि मैले पूर्व उद्घोषित नाम सावित्री नेउपाने पौडेल, शिक्षक समजित किशोर मावि लुकुसी ललितपुरबाट हुनुहुन्छ र उहाँलाई मैले मेरो बहिनी पनि हो, उहाँलाई कविता वाचनको लागि अनुरोध गरेँ, पूर्व उद्घोष गरिसकेको थिएँ। र त्यसपछि तयारीको लागि श्री केशव प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक नमस्कार। कार्यक्रम सञ्चालन गरिरहनु भएका दाजु रेणी नेपालीमा विशेष धन्यवाद र आज कार्यक्रममा अध्यक्षता गरिरहनु भएका कृष्ण प्रसाद पोखरेल लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथि गणहरूमा हार्दिक नमन र उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टा र द्रष्टाहरूमा समेत हार्दिक नमन गर्दै म सावित्री नेउपाने काठमाडौँ बबरमहलबाट, मेरो विद्यालयको नाम दाजुले अघि भन्नुभयो श्रमजित किशोर माध्यमिक विद्यालय, यो सुन्दर कार्यक्रममा जोडिने अवसर पाएँ। अत्यन्त खुसी छु, आभारी छु हजुरहरूप्रति र म ढिलो नगरिकन मेरो कविता वाचन गर्नतिर लागि। कविताको शीर्षक छ चाहना, छन्द पञ्चचामर। बुझेर आउनै पर्यो सिकेर ज्ञानका कुरा, म चढ्न सक्छु सुस्तरी 1000 टाकुरा, म हाक्न सक्छु देश यो भरेर दिव्य ज्ञानले, म बाँच्न सक्छु धैर्यले गरेर कर्म सानले, नहे पतुच्च शब्दले म गर्छु दिव्य साधना, बनाऊ म ज्ञान वर्धक यही छ नित्य अर्चना, मरेर जानु पर्छ नै गरेर नाम राख्नु छ, भलाइ हुन्छ के गरी गमेर मार्ग छान्नु छ, झुके त मान नै बढी प्रफुल्ल बन्छ जिन्दगी, डटेर हिँड्छु साना यो बिलाउँदैन रे बगी, इमान बेच्न सक्दछन् न सुन्नु झुटका कुरा, दिमाग बन्छ फोहरी न बोक्नु घातका छुरा, हुँदैन हिँड्न मूर्खका गरेर व्यर्थ सङ्गत, कदापि भुल्न हुन्न है दया र धर्म सोमत, भुलेर दान वा दया फसेर पाप कर्ममा, देखा सिकिन पाल है बुझेर लाग धर्ममा, म भित्र लाख चाहना छ चल्किँदैछ कल्पना, भरेर सोच माथमा पुगेर फर्कौं लक्ष्यमा, गरिब छु तथापि यो भरिन्न देह चाहले, म भुल्न सक्छु लोभ त्यो अनन्तको प्रवाहले, लिएर शुद्ध भावना खराब अन्त्य होस् अब, जुटेर एक चित्तले उठेर लाग है सब, सुधार हुन्छ लोकको सुबास छर्छ लेखले, मुहार फेर्छ फाटले जुहार देख्छ भेकले, मुहार फेर्छ फाटले जुहार देख्छ भेकले। हार्दिक धन्यवाद। हार्दिक धन्यवाद सावित्री नेउपाने पौडेललाई मिठो पञ्चचामर छन्दको यो सुमधुर कविताको लागि। त्यसपछि मैले आदरणीय केशव प्रसाद भण्डारी सर प्रधानाध्यापक सूर्यमावि पर्वतलाई कविता वाचनको लागि अनुरोध गरेँ। मैले अघि नै उद्घोष गरिसकेको छु उहाँको नाम। र त्यसपछि तयारीको लागि रहनुहुनको लागि रामचन्द्र ढकाल पूर्व उपराध्यापक पर्वत, उहाँलाई मैले तयारीको लागि अनुरोध गरेँ। केशव प्रसाद भण्डारीजी। केशव सर,
केशव सर हुनुहुन्न अहिले? हजुर छु, म अनम्युट गरिदिनु पर्यो सर, त्यताबाट अनम्युट गरिदिनु पर्यो। आवाज आछ सर? आवाज आइरहेछ। आवाज यो उताबाट आछ, यताको छ कि छैन? हजुरको पनि आछ, हजुरको पनि आछ। ए ल, हस् नमस्कार। म अध्यक्ष लगायत आजका प्रमुख अतिथि र सबै सर्जक मित्रहरूप्रति पर्वतबाट म हार्दिक नमन अर्पण गर्न चाहन्छु र आजको यस शब्द फुलबारीमा भेट हुने संयोग जुराइदिनु भएकोमा म तेजेन्द्र सरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र म अब आफ्नो चाहिँ यसभन्दा अगाडि शार्दूल विक्रेडित पञ्चचामरबाट चाहिँ यो आजको कार्यक्रम सिन्चित भइसकेको छ। म आफ्ना भनौँ सृजनालाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। किन शान्ति हुन्न शीर्षकको चाहिँ वसन्त तिलका छन्दबाट म यहाँहरू समक्ष उपस्थित हुँदैछु। बाँकी कविताबाट बढ्छन् यहाँ प्रतिदिनै अवरोध हिंसा, आफ्ना यिनै चतुर चाकरका प्रशंसा, पैसा पदासन मिले सब सत्य त्याग्छन्, गोटी बनेर अरूका बकवाद हाँक्छन्। बिर्से सबै विगतका भुइँका सखाई, बिर्से सबै विगतका भुइँका सखाई, गर्छन् सधैँ सफलता निजका कुराई। लिन्नन् कदापि मनमा म भएँ न जाति, भ्रष्टोन्मुखी परमुखी चढ माथि माथि, भ्रष्टोन्मुखी परमुखी चढ माथि माथि। नाङ्गै घुमुन् निज जना धम यौनचारी, खुल्ला घुमुन् ठग धनाश्रय भ्रष्टाचारी। ओछन् सदा सबलै दल राजनेता, टाढा हुँदैछ ऋषि संस्कृति धर्म सेवा। वात्तै चढ्यौ शिखरमा छलछद मधारी, खाने गरेर बिचरा जन छक्क पारी। जिल्याउनु सफल जीवन मान्न थाल्यौ, यो देशलाई अहिले किन भन्न थाल्यौ, यो देशलाई अहिले किन भन्न थाल्यौ। उफ्र्यौ अहो जमिनमा पद छैन जान, खायौ अघासुर समान रहेन सान। के नै छ गान अब ता सकियो कि बाँकी, जम्मै दियौ अब छ केही दिनु ढाँटी ढाँटी, जम्मै दियौ अब छ केही दिनु ढाँटी ढाँटी। देऊ न देश प्रभुलाई डलर लिएर, देऊ न देश प्रभुलाई डलर दिएर, सोझा सिधा निमुखाई जनता ठगेर, सोधा सिधा जनता ठगेर। के न बाद अब भो बर्बाद मात्र, रेखा बढ्यो गरिबको अनि लुट तन्त्र। एक्लै रुँदैछ करुणा र दया सहाय, आफ्नै हुँदैछ दिलमा जनता पराय। विश्वास छैन घरमा परिवार भित्र, आफ्नो सदस्य दलको
नलिँदा विचित्र विश्वास छैन घरमा परिवार भित्र आफ्नो सदस्य दलको नलिँदा विचित्र नैराश्य मात्र किन हो सबतर्फ छायो बादै समाज बहुवाद जनवाद हरायो आफ्नै कुटो बनिबुतो गरी खानु छैन आफ्नै कुटो बनिबुतो गरी खानु छैन पुस्तौं रमेर रहने समभाव छैन पापी डलर नि विष बीज छडेर छाड्यो पूर्वीय दर्शन सबै पनि पोल्न थाल्यो पुस्तौं मिलेर घरमा मठ मन्दिरैमा गुम्बा र चैत्य बरियात मसान घाटमा साथै हुने पर भए परधर्म बोकी हाँस्दै हँसाउन सिकाउन कुचक्र रोकी नेपाल मातृमुख झुक्न दिएर बाँच्दा नेपाल मातृ शिर झुक्न दिएर बाँच्दा जिउँदै मरे सरह हुन्न र चुप्प बस्दा यी बुद्धका शहीदका ऋषिका पुकारा यी बुद्धका शहीदका ऋषिका पुकारा हाम्रा विभूतिहरूका मनका इशारा अध्यात्मवाद अधुरो भई पूर्ण हुन्न आनन्द हुन्न जनमै भरि शान्ति हुन्न आनन्द हुन्न जनमै भरि शान्ति हुन्न। धन्यवाद सबै सर्जक प्रति नमन र यो अवसर प्रदान गर्नुभएकोमा चितवन छन्द अभियानलाई पनि मेरो हृदयदेखि नै धन्यवाद नमस्कार। हार्दिक हार्दिक धन्यवाद रामचन्द्र ढकाल सरलाई, सरी केशवप्रसाद भण्डारी सरलाई। उहाँ पर्वतदेखि आएर आफ्नो कविता वाचन गरेर जानुभयो। त्यसपछि मैले आदरणीय रामचन्द्र ढकाल सर जो पूर्व उपप्राध्यापक पर्वत बहुमुखी क्याम्पस खलेवास हुनुभएको छ, उहाँलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्न चाहे। मैले नाम पहिले नै उद्घोष गरिसकेको छु। त्यसपछि आफ्नो तयारीमा बस्नु हुनको लागि हर्क बोहरा त्यही गरी कैलाली सरलाई मैले अनुरोध गरेँ। हस्, अब रामचन्द्र ढकाल सर। खै त रामचन्द्र सर। रामचन्द्र सर, यहाँ रामचन्द्र सरको नाममा चाहिँ हुनुहुन्न, देखिनु भएको छैन। उहाँ पछि जोडिन आउनु भएछ भने उहाँलाई म पछि फेरि बोलाउने छु। र मैले अघि हर्क बोहरा सरलाई अनुरोध गरेको थिएँ। हर्क बोहरा सर लाइनमा हुनुहुन्छ? हुनुहुन्छ छु सर। हजुर हजुर सर। ल, हर्क बोहरा सर हुनुहुन्छ, त्यही गरी कैलालीबाट। धेरै धेरै धन्यवाद सर। यहाँहरू सबैलाई हार्दिक नमस्कार अर्पण गर्दछु। शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम अथवा यस जो शोभनीय जुम मञ्चमा आसीन अध्यक्षज्यू, अग्रज साहित्यकार तथा विशिष्ट प्रमुख अतिथिज्यूहरू र यो मिठो साँझमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा अग्रज अनुज सम्पूर्ण साहित्यकार साथीहरू, म हर्क बोहरा, म धनगढी बस्छु। सैनिक आवासीय महाविद्यालय त्यही गरी कैलालीमा मैले नेपाली विषय अध्यापन गर्छु। तर मैले
शिक्षा र सैनिक स्कुल शीर्षकको मैले कर्मक्षेत्रलाई नै विषयवस्तु बनाएर कविता रचना गरेको छु जुन शार्दूल विक्रीडित छन्दमा छ। त्योभन्दा पूर्व मैले इतर नेपाली भाषाको शिक्षक भएर पनि छन्द प्रयोगहरूलाई यसरी जम्मा गरेर यो एउटा बडो सुन्दर कार्यक्रम संयोजन गर्नुभएकोमा म तेजेन्द्र भुषाल सरप्रति अत्यन्त के अरे धन्यवाद दिन चाहन्छु सर। यो कार्यक्रमको निरन्तरताको शुभकामना पनि दिन्छु। आफ्नो कविता वाचन गर्नतिर लाग्छु। आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो, शिक्षा जीवन हो सुमार्ग पथ हो, शिक्षा सबै थोक हो। विद्यार्थी कलिला मुना दुई गुना, जो पढ्दछन् बढ्दछन् आफ्नै हिम्मत आँटले शिखरभा अग्ला धुरा चढ्दछन्। कैलाली थलते गरी सुन गरी उद्दाम नमै शोभित, सैनिक स्कुल त्यही खुल्यो र उभियो उद्देश्यमै निश्चित। पूर्वाधार सिंगार हार पहिरी बोकेर मिठो खुसी, सामग्री पनि साथ बाल मनको विज्ञानलाई बुझी। सैनिक स्कुल पूर्ण सुविधा पर्याप्त आरामको, न्यानो कोख छ यो पवित्र थलको गोदावरी धामको। आफै पुग्दछन् बागमा सहजमा बास्ना हुँदा माहुरी, आफै पुग्दछन् बागमा सहजमा बास्ना हुँदा माहुरी। जोडी प्वाख विवेकका थरी थरी आकाश उड्लान्छरी, आफू एक अनेक ज्ञान छरनी सौन्दर्यको बाटिका। सैनिक स्कुलको सुरम्य थल नै स्वयं बन्यो पुस्तिका। शिक्षण सिपर ज्ञान ध्यान सबले जो आउँछन् साथमा, यो विद्यालयले सिकाउँछ झै नौलोकला हातमा। नेतृत्वै क्षमता सप्रेम ममता, विद्या छ सांस्कारिक, साँच्चै योग्य र कर्तव्यनिष्ठ प्रतिभा जन्मिरहे निर्भीक। जन्मिन्छन् जनशक्ति दक्ष कुशलै यो राष्ट्रका कर्मठ, सैनिक स्कुलको व्यवहारिक कुरा शिक्षा हुँदा अब्बल। कक्षाका अतिरिक्त रहरका प्रोग्राम हुन्छन् कति, विद्यार्थी सहभागिता सफलता आकाश छुन्छन् कति। प्यारा शिष्य भूमि खुला धरणीमा आफै रमी सिक्दछन्, विद्यार्थी मेहनत चेत सहितै सङ्घर्षमा हिँड्दछन्। आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो, शिक्षा जीवन हो सुमार्ग पथ हो, शिक्षा सबै थोक हो। हस् धन्यवाद। हुन्छ सर। हस् धन्यवाद। हर्क बोरा सरलाई कैलालीदेखि जोडिनु भयो, धेरै धेरै धन्यवाद। अब पूर्व उद्घोषित नाम रामचन्द्र ढकाल आउनु भएको छ सर। रामचन्द्र ढकाल सर उहाँकै नाममा चाहिँ हुनुहुन्न है। अब यदि उहाँ हुनुहुन्न भने अब पहिले मैले अर्को नाम उद्घोष गरेको छैन, तर यहाँ उपस्थित हुनुभएको छ होला यमुना लम्साल म्याडम। यमुना लम्साल लोक कल्याणी शिक्षक आश्रम त्यागबाट चुनाव भयो। उहाँ पनि देखिनु भएको छैन। यमुना लम्साल म्याडम देखिनु भएन, देख्नु भएको छैन है। अब उहाँहरूलाई पछि हेर्दै जाउँला। उदयराज पाण्ड्य, आदरणीय उदयराज पाण्ड्य सर हुनुहुन्छ? हुनुहुन्छ। ल उदयराज पाण्ड्य सर, सीताराम संस्कृत महाविद्यालयबाट चुनाव। देखिनु भएन सर। ए हजुर, ठाउँमा त्यस्तै समस्या सुरु भइरहेछ मलाई। हुन्छ अगाडि जानुहोस् सर। त्यसपछि शोभा खनाल कोइराला, उहाँलाई मैले देखिरहेको जस्तो लागिरहेको छ। शोभा खनाल कोइराला। हजुर एकदम धन्यवाद।
यसपछि तयारीको लागि म एकपटक भने सरस्वती नेउपाने इटहरी सुनसरीबाट उहाँलाई तयारीको लागि बस्नको लागि अनुरोध गर्दै शोभा खनाल कोइरालालाई अनुरोध गरेँ। आजका कुशल प्रस्तुता सर हजुरलाई हार्दिक धन्यवाद। साथै मलाई यो अवसर दिनुभएकोमा यो सम्पूर्ण आयोजक शिक्षक छन्द वाचन र आयोजकहरू सम्पूर्णमा हार्दिक नमन। म शोभा खनाल कोइराला नवलपुर गण्डकी प्रदेशबाट मेरो विद्यालय कार्यक्षेत्र लक्ष्मी मावि गैँडाकोट 15 र हजुरहरूले यस्तो सुमधुर कार्यक्रम राख्नु भएकोमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु। आजका ढिला नगरिकन आजका प्रमुख अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अग्रज अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण शिक्षक शिक्षिका अग्रज व्यक्तित्वज्यूहरूमा हार्दिक नमन गर्दै म आफ्नो कविता अहिलेको समसामयिक विषम परिस्थितिलाई मनन गर्दै र उपजाति छन्दमा लिएर उपस्थित भएकी छु र मलाई साथ दिँदै हुनुहुन्छ मेरो श्रीमान, उहाँ पनि शिक्षकै हुनुहुन्छ, देवेन्द्र कोइराला। हस्त म कविताबाट बाँकी कविताबाट हिमाल रोयो हिरपाख ढाक्यो किरा रमाई अब काल डाक्यो गल्दै तराई र उपत्यकामा रुँदैछ सिङ्गो मुलुकै कुनामा रहेन आशा जब नीच रम्दा भयो तमासा नर बीच घुम्दा धरती आकाश सब मेघमाला लिएर बढ्दैछ पिपासु चाला भुलेछ कस्तो जनमाझ सुरता बनेछ यस्तो उसकै छ वीरता बनेछ यस्तो उसकै छ वीरता पसिछ छाया मनुसाथ हेर दायाँ र बायाँ पछुआ परेर दायाँ र बायाँ पछुआ परेर बाँचिछ वृद्ध तर लग्छ नाति भएछ उल्टा अब को छ बाँकी भन्दैन को सब साथ एक ठुलो र सानो नगरी विभेद ठुलो र सानो नगरी विभेद सोच्यो र कसले रुनु पर्छ धेर धिक्कार लाग्दो मनमा गुनेर मास्दैछ मान्छे निहुमा जुटेर हाँसेर बाँच्ने लहना लुटेर बिर्सेर सारा जति मर्म कष्ट सम्झेर च्यापौँ अति हर्ष मिष्ट जन्मेछ जाने कबली गरेर हाँसेर बाँचौँ नगरी अबेर हाँसेर बाँचौँ नगरी अबेर बाँचौँ बचाऊँ मनभित्र राखी सिकौँ सिकाऊँ डर त्रास फ्याँकी सिकौँ सिकाऊँ डर त्रास फ्याँकी लागेछु जोडी कर प्रार्थनामा दीर्घायु मागी अब कामनामा लागेछु जोडी कर प्रार्थनामा दीर्घायु मागी अब कामनामा दीर्घायु मागी अब कामनामा। हस्त धन्यवाद मलाई यो अवसर दिनुभयो र सम्पूर्ण मेरो कवितालाई श्रवण गर्नुहुने सम्पूर्णमा हार्दिक आभार र सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दै धन्यवाद। जय साहित्य, जय शिक्षक।
मैले अब यसपछि नाम अघि नै उद्घोषणा गरिसकेको छु। सरस्वती नेउपाने जो जनता मावि इटहरीका शिक्षक हुनुहुन्छ उहाँलाई र त्यसपछि तयारीको लागि रहिदिनु हुन अर्जुन पाण्डेय सप्र श्री सीताराम संस्कृत मावि देवारधामलाई म हार्दिक अनुरोध गर्दै सरस्वती नेउपाने। नमस्कार, धन्यवाद सर। म सरस्वती नेउपाने जनता माध्यमिक विद्यालय इटहरी सुनसरीको शिक्षक। आवाज आउँदैछ सर? मेरो सुन्दै? मैले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य स्रष्टा महानुभावहरू, कवि व्यक्तित्वहरू, सम्पूर्ण शिक्षक वर्गहरू, अग्रज सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट नमन गर्दै म समयको पाबन्दीलाई पनि विचार गर्दै मेरो कवितातर्फ अगाडि बढ्न चाहन्छु। मेरो कविताको शीर्षक छ इच्छा र यो शार्दूल विक्रीडित छन्दमा रचना गरेको मेरो सिर्जना म यहाँहरूमाझ पस्कने अनुमति चाहन्छु। कविता यस्तो छ। झुल्कन्छन् नव प्रायतमा किरणका भर्दै नयाँ व्यञ्जना, बग्छन् शैल सुधा बनाई धरणी लालित्यको नन्दना, मानव स्वर्ग समान सोडिम अहो हाम्रो धराखण्ड छ, दौलत भित्र रजाइको चरमले सन्त्रास मचाउँछ, दौलत भित्र रजाइको चरमले सन्त्रास मचाउँछ, एकै फुल फुलाउँदा समयले पर्खन्छ लाखौँ दिन, लाखौँ फुल चुडाउँदा समयले आनन्द मान्छे किन, लाखौँ फुल चुडाउँदा समयले आनन्द मान्छे किन, चर्को स्वर निकाली आज चुचुरा चिच्याउँछन् जोडमा, सुन्दा छैन मिठास कुन्नी किन हो आनन्दको गुन्जना, सुन्दा छैन मिठास कुन्नी किन हो आनन्दको गुन्जना, भोको पेट अनाजको अबरले सिसा सबैका चुला, भोको पेट अनाजको अबरले रुन्चे सबैका चुला, साहुको अवरोध रोष जहिले तडपन्छ रोगी गला, नेपाली नभमा मडारिन गयो नैराश्यको बादल, सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादल, सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादल, मिठो लाग्छ मलाई सम्झन सधैँ प्राचीन त्यो सभ्यता, गर्दै सैरमा कल्पना तट पुगौँ पाहेर माधुर्यता, गर्दै सैरमा कल्पना तट पुगौँ पाएर माधुर्यता, मेरो शिल्प बनोस् दर्पण सदा छर्दै नयाँ पोरखा, आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ, आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ, यस्तो फुल फुलोस् यो धरणीमा बास्ना दिँदै फैलियोस्, यस्तो गुन्जन गुन्जियोस् जगतको रुन्चे गला छोपियोस्, यस्तो गुन्जन गुन्जियोस् जगतको रुन्चे गला छोपियोस्, इच्छा यही छ सदैव गर्छ मुटुमा स्वाधीनता खातिर, इच्छा यही छ सदैव गर्छ मुटुमा स्वाधीनता खातिर, पाऊँ भन्न सदैव गर्व शिरले नेपाल मेरो घर, पाऊँ भन्न सदैव गर्व शिरले नेपाल मेरो घर, नेपाल मेरो घर। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। असाध्यै मिठो कविता सुमधुर स्वरमा सुनाएर जानुभयो। म्याडमलाई धेरै धेरै धन्यवाद। यस्तो लाग्यो शाकुन्तल महाकाव्य, महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्य कतै सुनिराखेको छु जस्तो, एकदम मिठासपूर्ण स्वरमा। धन्यवाद म्याडमलाई फेरि पनि।
मैले अघि नै नाम उद्घोषण गरिसकेको छु अर्जुन पाण्डे सरलाई। अर्जुन पाण्डे सर हजुर हुनुहुन्छ? अर्जुन पाण्डे, तेजेन्द्र सर, अर्जुन पाण्डे सर कतै देख्नु भएको छ? खै सम्पर्कमा आउनु भएको जस्तो लागेन, पछि आउनु होला सायद। यतातिर लाइन छैन सर, त्यही भएर अलिकति समस्या भइरहेको छ। देवघाट क्षेत्रतिरबाट पनि कविवरहरू जोडिन सक्नु भएको छैन जस्तो लागिरहेछ मलाई। यता लाइन छैन, त्यही भएर समस्या भइरहेको छ। हजुर, वसुन्धरा पौडेल म्याडम हुनुहुन्छ? हजुर सर, म छु। हजुर, ल म्याडमलाई अनुरोध गरेँ है त मैले। हजुर सर। ल वसुन्धरा पौडेल हुनुहुन्छ श्री सीताराम संस्कृत माविबाट, मावि देवघाट धामबाट। र यसपछि राधा कोइराला म्याडमलाई तयारीमा बस्नको लागि हार्दिक अनुरोध गरेँ मैले। हजुर, धन्यवाद सर। आदरणीय आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादन टक्राउँदै म कविता सुरु गर्न गएँ। मेरो कविताको शीर्षक छ अघि बढ्नुपर्छ। आवाज आएको छ है सर? हजुर, अघि बढ्नुपर्छ। छन्द उपजाति। कविता यसरी सुरु हुन्छ। हिमाल अग्लो छ चढेर हेरौँ, किताब उत्कृष्ट पढेर हेरौँ, बनेर हिरा सरी चम्कने हो, समृद्धिका खातिर लम्कने हो। मान्छे बनेको छ विवेक शून्य, सद्ज्ञानले मात्र हुनेछ धन्य। गरेर सत्कर्म तरेर गङ्गा, पढेर विद्या मन हुन्छ चङ्गा। हत्या र हिंसातिर लाग्नुहुन्न, कर्तव्य छोडिकन भाग्नुहुन्न। सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ, स्वराष्ट्रका खातिर लड्नुपर्छ। वृक्षादि सम्पूर्ण खडा रहन्छन्, दिएर शिक्षा बन धीर भन्छन्। दिन लिन्छन् छहारी अनि ताप दिन्छन्, छहारी अनि ताप लिन्छन्। परोपकारी बन नित्य भन्छन्। लाग्दैछ संसार बडो विचित्र, जाग्दैछ ऊर्जा जनभित्र भित्र। हो खेल यो ईश्वरको बुझेर, सद्भक्ति होस् जीवन भित्र धेर। सद्भक्ति होस् जीवन भित्र धेर। हस् त, धन्यवाद। हस्, धन्यवाद म्याडम मिठो कविता र सुमधुर स्वरको लागि। अब मैले अगाडि नै नाम उद्घोषणा गरिसकेको छु। राधा कोइराला म्याडम सप्र दुर्गा शेषकान्त मावि विजयनगरको हुनुहुन्छ उहाँ। त्यसपछि श्री कृष्णप्रसाद नेउपाने जानकी माविलाई तयारीमा बस्नको लागि मैले अनुरोध गरेँ। राधा कोइराला। हस्, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू रोहिणी नेउपानेज्यू, र विशेष धन्यवाद कार्यक्रम संयोजक, यो शैक्षिक दर्पण युट्युब च्यानलका पनि उहाँ संयोजक हुनुहुन्छ सञ्चालक तेजेन्द्र भुषालज्यू। र यो अनलाइन छन्द कविता वाचन भनेर एउटा श्रृङ्खला हामीले सुरुवात गरेका थियौँ। यो 5औं श्रृङ्खला चलिरहेको छ। यस 5औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण, विशेष गरी कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विद्वत्वर्गमा मेरो हार्दिक नमन, सन्ध्याकालीन नमन टक्राउन चाहन्छु। र ढिलो नगरिकन म आज चाहिँ अनुष्टुप छन्दमा संरचित एउटा कुराको खेती शीर्षकको कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु।
र यसलाई अलिकति व्यङ्ग्यात्मक रूपमा पनि बुझिदिनु हुन अनुरोध गर्दछु। कविता यसरी सुरु हुन्छ। पुराले चन्द्रमा छुन्छु, पुराकै खेती लाउँछु, गफैको बालुवाबाट महल थुप्रै उठाउँछु। गफ भन्दा मिठो के छ, गर्नेले मात्र बुझ्दछ, गफको स्वाद कस्तो छ, खानेले मात्र जान्दछ। किन गर्नु पर्यो कर्म, किन हात दुखाउनु, परिश्रम बिना खान्छु, यसैमा छ रमाउनु। श्रम गर्छौ तिमी त्यसको, मैले नै फल चाख्दछु, गफगाफ कुराले नै धरती आकाश जोड्दछु। केवल जिब्रो चलाएर सारा संसार हाँक्दछु, रात पार्दछु जिब्रोले, बिहानी फेरि डाक्दछु। मेरो विरुद्धको लाग्छ, मुखैले ठिक्क पार्दछु, उचालेर कसैलाई मुखैले तल झार्दछु। चुहाई पसिना के भो, सुख छैन यदि भने, मात्रै श्रम गरी के भो, निमुखो यदि छौ भने। त्यसैले कर्म छाडेर गफ मात्रै गरौँ सब, कुराले राष्ट्र निर्माण गर्ने नेता बनौँ सब। त्यसैले कर्म छाडेर गफ मात्रै गरौँ सब, कुराले राष्ट्र निर्माण गर्ने नेता बनौँ सब। हस्, धन्यवाद। धन्यवाद। धन्यवाद राधा कोइराला म्याडम मिठो अनुष्टुप छन्दको कविताको लागि। र यसपछि श्री कृष्णप्रसाद नेउपाने जानकी मावि मेघौलीबाट। धन्यवाद। कार्यक्रम सञ्चालक रोहिणी नेउपाने सर, युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षण पेसामा आबद्ध कविहरूको छन्दबद्ध कविता वाचन कार्यक्रम 5औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी कार्यक्रमलाई सञ्चालन गर्नका लागि सुरुवातदेखि अहिलेसम्म अथक प्रयास गर्नुहुने संयोजक तेजेन्द्र भुजाल सर लगायत सबै अग्रज कविज्यूहरूमा मेरो हार्दिक नमन। मैले आज यो राजनीतिक अवस्थाप्रति अलिकति दिगदारी पनि लागेर यही राजलाई चित्रण गर्दै नियति शीर्षकमा कविता रचना गरेको छु। यो कविता मैले शिखरिणी छन्दमा रचना गरेको छु, त्यसैले म यो कविता वाचन गर्न चाहन्छु। म के लेखौं बोलौं हर बखत सन्ताप मनमा, कठै प्यारो हाम्रो मुलुक दसियो भाषा दहमा। जता पीडा शान्ति, जता पीडा शास्ति, सुख चयन देखिन्न जनमा। घुमेका छन् नेता पद पद भनी यो बखतमा, बने स्वार्थी नेता न त छ गतिलो सोचैनमा। न केही सुरता होस् व्यथित जनको यो समयमा। छ सत्ताको खेला खटपट बढो यो मुलुकमा। इरादा कुर्सीको तर किब नयाँ जाल छ नयाँ। पठाएथ्यौं छानी तर गतिलाई किन भए। सबै बाचा बिर्से फगत सुख लिप्सातिर गए। नचासो चिन्ताले चस चस गरी पुल्छ मनमा। सधैँ झम्टा झम्टी पद र धन लोभी नजरमा। महाकाली मेची हर तरफ धावा गरी गरी। छिमेकीले पेल्दा
किन चुप रहन्छन् मुकसरी। नबाचला जस्तो भो मुलुक जनता छन् सकसमा, नबोल्ने नेता हो पद किन लिएका मुफतमा। कुनै खाई खाई रसमस भई ढाडी नपुगे, कुनै भोकाएका पुरुष सरी दाप्सो हुन पुगे। डकार्ने दाप्सिने बिच छ झगडा यो समयमा, किनारा के होला मुलुक परिगयो दुर्नियतमा। कठै कोरोनाको कहर छ बढो यो पहरमा, बिरामी पीडामा अपुग छ नि सेवा कहरमा। चिताका ताती छन् अटुटसँग जल्दै बगरमा, छ कुर्सी नै प्यारो जनहित भुलियो बगतमा। पुगी टाढा टाढा तप तप चुहाएर पसिना, गुजारा खोज्दैछन् युवक जन होलान् बिरहमा। पिता माता पत्नी कठिन दिन भोगी घरभरि, निहाल्दैछन् बाटो नयन जलधारा तरतरी। धरतीको सानो मुलुक तर नेता कति कति, रहन्थ्यो के बाँकी कर रकम विप्रेषण जति। अझै घम्सा घम्सी छल कपटको खेल र गति, अभावैमा बाँच्ने अब बनिसकेको छ नियति। हटे राणा राजा विधि नियम छन् पद्धति नयाँ, नयाँ नेता आए तर दूषित दुष्कृत्य छ यहाँ। हटे राणा राजा विधि नियम छन् पद्धति नयाँ, नयाँ नेता आए तर दूषित दुष्कृत्य छ यहाँ। समाज छौँ के हामी प्रगति पथ भोग्दै अवनति, दरिद्रीमा बाँच्ने अब बनिसकेको छ नियति। समाज छौँ के हामी प्रगति पथ भोग्दै अवनति, दरिद्रीमा बाँच्ने अब बनिसकेको छ नियति। दरिद्रीमा बाँच्ने अब बनिसकेको छ। धन्यवाद सर। धन्यवाद। धन्यवाद कृष्णप्रसाद नेउपाने सरलाई मिठो सिखरणीको लागि। अब यसपछि हाम्रो अर्को कविता वाचक कवि हुनुहुन्छ श्री मुरलीधर घिमिरे, उपप्राध्यापक वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर। हुनुहुन्छ श्री मुरलीधर सर, हजुर हुनुहुन्छ? मुरलीधर सर हुनुहुन्न? सर हुनुहुन्न है। मुरलीधर सर हुनुहुन्न भने त्यसपछि मैले आदरणीय देशबन्धु अधिकारी सरलाई अनुरोध गर्न चाहे। पूर्व प्राचार्य वाल्मीकि शिक्षा सदन लङ्कु भरतपुरबाट देशबन्धु अधिकारी सर हुनुहुन्छ? देशबन्धु सर हुनुहुन्छ? सर हुनुहुन्छ। ल उदयराज पाण्डे तेजेन्द्र सर, देशबन्धु सर पाण्डे सर आइपुग्नु भएको छ सर। हजुर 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 सर नमस्कार। नमस्कार। हजुर देशबन्धु सर आछ सर, आवाज आछ। फेरि म्युट भयो देशबन्धु सरको, फेरि म्युट भयो। आफैले अनम्युट गर्न सक्नुहुन्छ। म अनम्युट गरिदिएँ है त। सुनिन्छ होइन? अब हजुर आज नमस्कार। यस विशिष्ट तथा रोचक कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, कार्यक्रमका सञ्चालक मित्र र संयोजक मित्र,
एवं साहित्य प्रेमी महानुभावहरू मेरो हार्दिक नमस्कार। सुस्वास्थ्यको कामना। फेरि म्युट भयो। सुस्वास्थ्यको कामना। आज म अलिकति अस्वस्थ पनि भएको हुनाले कविता वाचन गर्न मलाई अलि अप्ठ्यारो पनि परेको छ। तैपनि सहभागीको हैसियतले मैले एउटा कविता वाचन गर्नै पर्छ भन्ने नियतले यहाँ उपस्थित छु र कविताको शीर्षक रहेको छ गन्तव्यको खोजी र छन्द रहेको छ साधु र विपरीत छन्द। गन्तव्यको खोजी। हाम्रो यो दुनिया अत्यन्त गहिरो बुझ्नैमा मुस्किल, पस्ने कुन छेउ निस्कन कता गर्दै सही अड्कल, मान्छेको पिरलो अवैध गतिले रातो दिन, काँडाको बिचबाट चल्नु छ सधैँ गन्तव्य पहिल्याउन, काँडाको बिचबाट चल्नु छ सधैँ गन्तव्य पहिल्याउन, मान्छे खोज्दछ सुखले जिउ भनी को भन्छ दुखी म हुँ, भेटिन्छन् यतिका दुखी भुवनमा रोइरहेकाहरू, थोरैले कहाँ सहज होस् खाँचो हजारौं पुरा, पुच्छर भौतिक बाधको नगई बिर्स्यौं भला सब कुरा, पुच्छर भौतिक बाधको नगई बिर्स्यौं भला सब कुरा, हाम्रा गाउँ बने अशक्त जनको मात्रै थलो बासको, ताती मानिसको झर्यो सहरमा ताना बुनी आशको, यस्तै झुण्ड युवा तथा युवतीको छिर्दैछ झन् बाहिर, खै के हो किन डुल्छ यो अति छोडेर आफ्नो घर, खै के हो किन डुल्छ यो मन यति छोडेर आफ्नो घर, अनुहार गाउँ घरका छन् सर्वदा व्याकुल, ज्यादा भिड बढी सबै सहरमा हुर्क्यो निकै खलबल, थोरै मात्र हुनन् प्रसन्न सुखले हाम्रा प्रवासी, दुखै दुख छ भित्र बाहिर कठै उध्रिसक्यो आबरू, बाटो कर्म र मर्मको गहकिलो बिर्सिसक्यौं तै पनि, हामी छौं गफमा चिया पसलमा तारा खसाल्छौं गनी, हाम्रा काम तमाम गर्न दिनहुँ खोज्छौं विदेशी जन, हामी आतुर छौं विदेशीन अहो बिर्सेर सचिन्तन, दोषी वास्तवमा छको किन भए यस्ता नराम्रा कुरा, खोज्ने उत्तर खै कहाँ र कसरी बाटा भए साँगुरा, सत्ता कुर्ती र बालका नकचरा आए गए शासन, कोही खै भरको रहे न बलियो चिर्ने यिनी अल्झन, कोही खै भरको रहे न बलियो चिर्ने यिनी अल्झन, चिन्ने हो कसरी मुहार मुखमा किर्ते मुकुण्डो भए, बाँच्ने हो कसरी गुहार दुःखमा पाइन्न केही भने, हो कसरी कुमार्ग सिचली सत्मार्ग पहिल्याउन, चिन्ताई मनभित्र बल्दिन गई चिन्ताई मनभित्र बल्दिन गई बेहाल छन् सज्जना, भोगी छौं र त स्वार्थका बस परी चल्ने भयौं हर दिन, ढोगी छौं र त मित्रका हृदयमा बस्दैन हाम्रो मन, स्वार्थी छौं र त छौं सधैँ अधमरा आफ्नै भलो गाउने, लोभी छौं र त छौं विषाक्त मनका संसार हत्याउने, लोभी छौं र त छौं विषाक्त मनका संसार हत्याउने, खाऊं त्यो जुनले शरीर नबनोस् चित्कार मौलाउने, लाऊं त्यो जुन दिन्छ गौरव सभा संस्कार फैलाउने, गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन, बाँचौं लोभ र पापको पर हुँदै गन्तव्य पहिल्याउन, गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन, बाँचौं लोभ र पापको पर हुँदै गन्तव्य पहिल्याउन। हस्त धन्यवाद।
हस्, धन्यवाद आदरणीय देशबन्धु अधिकारी सरलाई। अब यसपछि म आदरणीय लकासा पौडेल सर, पूर्व प्र सीताराम संस्कृत माविलाई आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लकासा पौडेल सर। लकासा सर हुनुहुन्छ नि हैन तेजेन्द्र सर? म पनि पालो कुरिरहेको छु है सर। हजुर, हस् हस्। तेजेन्द्र सर। तेजेन्द्र सरको म्युट भयो कि यो सरस्वती म्याडमलाई होस्ट आएको छ। होस्ट उता तेजेन्द्र सरलाई दिने हो कि? त्यही त। अब ठिक छ। लकास सरले आफैले अनम्युट गर्न सक्नुहुन्छ। लकास सरले आफैले अनम्युट गर्न सक्नुहुन्छ। नमस्कार है, म आइपुगेको छु। अघि नै हेरेको छु सुरुदेखि नै। हस् ल। भुषाल सर के छ, आरामै हो? हजुर ठिक छ। ल हुन्छ सर, हजुरको म्युट थियो। यहाँ सरस्वती म्याडमले चाहिँ होस्टिङ चाहिँ यता मलाई सारिदिनु पर्यो। म बिचमा डिस्कनेक्ट भएँ कि एकछिन नेटले। ए हुन्छ हुन्छ। अनि के मैले कविता पढ्ने सर? मेरो पालो आएको हो र? हजुर हो सर, हो। हजुर, लकास सरको पालो हो। ए ल, मेरो पालो आएको भने म सुरु गरौँ है त। नमस्कार। सर्वप्रथम त हाम्रो युट्युब च्यानलको यो शैक्षिक दर्पण कार्यक्रमको उपस्थितिको लागि म सर्वप्रथम तेजेन्द्र भुषाल सरलाई हार्दिक आभार व्यक्त गर्दछु र यस कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको कृष्ण पोखरेल सर, प्रमुख अतिथिको रूपमा आज हाम्रा चितवनका मेरा समकालीन र वरिष्ठ कवि लेखक केदारनाथ खनाल सर, विशिष्ट व्यक्तित्व हाम्रो सूर्य जमर कटेल सर र सञ्चालक रोहिणी सर लगायत कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र आज एउटा कविता पढ्ने अनुमति चाहन्छु। आज म लिस्टमा थिइनँ, पछि फेरि कम कवि हुनुभयो भनेर भनेदेखि मैले पनि कविता पढ्ने गरेर बसेको थिएँ। आज धेरै नयाँ मित्रहरू पनि अगाडि देखिनु भएको छ, मलाई खुसी लागेको छ। कैलालीदेखि पर्वतदेखि सुनसरीसम्म र काठमाडौँसम्मका मित्रहरू अनि नवलपरासीका मित्रहरू सबै मित्रहरूलाई म हार्दिक नमन गर्दै मेरो कविता सुरु गर्न चाहन्छु। माटोका फुल हौँ हामी। आज मैले यो एउटा माटोका फुल भन्ने एउटा लामो कविताबाट केही श्लोकहरू म पढ्न चाहन्छु र यो अनुष्टुप छन्दमा छ। मेरो आवाज आएको छ हैन त? आएको छ बुद्धि सर? आयो। ल म कविता पढेँ है त। माटोका फुल हौँ हामी, राजसी सम्झने गर्छ, राजसी सम्झने गर्छ वीर भोग्या वसुन्धरा। सात्विकी मनले स्वच्छ, सात्विकी मनले स्वच्छ सर्वे सन्तु निरामया। तामसी झगडा गर्छ, तामसी झगडा गर्छ मेरो भाग गयो कता। म आफू आत्मामा गम्छु, म आफू आत्माले गम्छु
मेरा पुर्खा गए कता, मेरा पुर्खा गए कता। माटोका फुल हौं हामी, माटोमै पछि मिल्नु छ। माटोका फुल हौं हामी, माटोमै पछि मिल्नु छ। माटोको भेद चाहिँ हाम्रो, माटोको भेद चाहिँ हाम्रो, रूप वर्ण अनेक छ। यही माटो शरी हाम्रो, यही माटो शरी हाम्रो। हाम्रो वर्ण भेद छ, वर्ण र जात भेद छ। माटो जीवनको रंग, यही संस्कृति गन्ध छ। माटो जीवनको रंग, यही संस्कृति गन्ध छ। नमाटो वर्ण हो कहिले, नमाटो वर्ण हो कहिले, न जाति न त संस्कृति। नमाटो वर्ण हो कहिले, न जाति न त संस्कृति। स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति। स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति। वर्णका बीचमा धर्को, वर्णका बीचमा धर्को, तानी द्वन्द्व गराइयो। द्वन्द्वको फाइदा लुट्दै, द्वन्द्वको फाइदा लुट्दै, नेता अर्को धराइयो, नेता अर्को धराइयो। जाति लिङ्ग भनी फेरि, जाति धर्म भनी फेरि, भाइ भाइ लडाइयो। अछुत उच्च नीचैको श्रेणी बार लगाइयो। अछुत उच्च नीचैको श्रेणी बार लगाइयो। यिनैमा अबला नारी भन्ने तर्क गरी गरी, वीर प्रशु, वीर प्रशु भनेको वीरहरूको आमा। वीर प्रशु यिनै नारी उपभोग्या कठै गरी। यिनैमा अबला नारी भन्ने तर्क गरी गरी, वीर प्रशु यिनै नारी उपभोग्या कठै गरी। अन्तिम श्लोक। सिर्जना मूल हुन् धरती, सिर्जना मूल हुन् धरती, मातृ शक्ति पूजौं अब, मातृ शक्ति पूजौं अब। चेतना ज्ञानको पुञ्ज, चेतना ज्ञानको पुञ्ज, मातृभूमि बुझौं अब। चेतना ज्ञानको पुञ्ज, मातृभूमि बुझौं अब। माटोको सृष्टि हो मान्छे, माटोको सृष्टि हो मान्छे, यिनैमा गाँस बास छ। साया हो धरती हाम्रो, अधिकार समान छ। साया हो धरती हाम्रो, अधिकार समान छ। माटोका फुल हौं हामी, माटोमै पछि मिल्नु छ। माटोका फुल हौं हामी, माटोमै पछि मिल्नु छ। हस्त धन्यवाद। हस्, धन्यवाद आदरणीय सरलाई। अब यसपछि कविता वाचनका लागि मैले यमुना नेउपाने म्याडमलाई आग्रह गर्दैछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू, अतिथिज्यूहरू र सम्पूर्ण कविज्यूहरू। आज मसँग शिखरिणी छन्दको धरती बचाउँ शीर्षकको रचना छ। आज वातावरण दिवस पनि परेको रहेछ, त्यसैले मैले यो कवितालाई ठानेको हुँ। शीर्षक धरती बचाउँ, कविता यस प्रकार छ। आवाज आउँदैछ नि? आएको छ। सधैँ मैना डाँफे राना बाना डुलुन फुर गरी, सधैँ कोइलीको त्यो मधुर स्वर गुन्जोस् पन भरी।
लगाउन धरतीले हरितमय सारी कमली सफा हावा पानी प्रतिपल मिलोस् जीवन भरि होस् धरती बाँझो लह लह झुलुन धान लहरी सधैँ उफ्रुन गैंडा हरिण मृग बच्चा बनभरि आहार खोला नाला सललल बगुन्ती युगभरि नहोस् धरती बाँझो लह लह झुलुन धान लहरी सधैँ उफ्रुन गैंडा हरिण मृग बच्चा बनभरि बचाऊ धरतीमा विविध थरीका जीवन गति मुमा छिन चिन्तामा खुइलिन गयो ताज शिरको गयो मक्यो सारी मलिनमय चोली छौरको कसोरी ढाकुली इजत अब भन्छिन् पिर परी सिगारौँ यो धरती रङ्गन खुइलोस् जीवन भरि सुतेकी छन् धरती ज्वर शमन गर्दै विकलती गरौँ पानी पट्टी तब न कम होला छटपटी व्यथा होला आधा तनय तनया छन् वरिपरि व्यथा होला आधा तनय तनया जो वरिपरि बसी सेवा गर्दा व्यथित मन रमला यस घरी दया राख्दै आमा प्रति सब जना सज्जन उठौँ जुटौँ जागौँ हामी अलमल नहोस् बेर नगरौँ समस्याको के हो जडाब उखेलौँ बल गरी बचाऊ धरती यो हर तरहले रक्षण गरी बचाऊ धरती यो हर तरहले रक्षण गरी। धन्यवाद। हस्, हार्दिक धन्यवाद यमुना नेउपाने म्याडमलाई। अब यसपछि अब हामी 9 बज्न पनि लागिसकेका छ, कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अब हामीसँग 2-3 कविताहरू बाँकी छन्, थोरै समीक्षा सुन्न बाँकी छ। यस क्रममा कविता वाचनको लागि मैले बुद्धिनाथ अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहे। बुद्धिनाथ सरको म्युट छ।